पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, पोखरा, पोखरा।, पोखरा।, पोखरा, पोखरा, पोखरा। अब हरेक दिन कोरोना विशेष नमस्कार पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ म गोविन्द सुवेदी आदरणीय दर्शकविन्द यति बेला विश्व नै कोरोना भाइरसको सङ्क्रमणबाट कसरी जोगिने भएर विभिन्न उपाय अवलम्बन गरिरहेको अवस्था रहेको छ हामी नेपालीहरूले पनि कोरोना भाइरसबाट जोगिनका लागि लकडाउनको पूर्ण पालना गरिरहेका छौँ पोखरा महानगरपालिकाले कोरोना भाइरससँग जुदिरहँदाखेरि नगरवासीहरूलाई कोरोना भाइरससँग जोत्न र यो बेला आफ्नो स्वास्थ्यलाई कायम राख्नका लागि जनजीवनलाई सुचारू राख्नका लागि योग लगायतका विभिन्न गतिविधिहरूसँग तपाईँलाई साक्षात्कार गराइरहेको छ साथसाथै पोखरा महानगरपालिकाले यो बेला के के गरिरहेको छ भन्ने विषयमा पनि हामी जानकारी दिइरहेका छौँ आदरणीय दर्शकविन्द आजको बसाइमा हामीले योग शिक्षक मित्रलाल सुवेदीको योग प्रस्तुति त्यसै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल जसलाई कोरोना विशेष अस्पतालको रूपमा व्यवस्थित गरिएको छ त्यो अस्पतालमा भइरहेको व्यवस्थापनको सन्दर्भ र पोखरा महानगरपालिकाले स्थापना गरेको राहत कोषमा निरन्तर रूपमा सहयोग आउने क्रम जारी छ राहत कोषमा जम्मा भइरहेको रकमको सन्दर्भमा चर्चा र जानकारी प्रस्तुत गर्नेछौँ दर्शकबिन्द कार्यक्रमको आरम्भ गरौँ योग शिक्षक मित्रलाल सुवेदीको योग प्रस्तुतिबाट पो पो हाम्रो पोखरा राम्रो पोखरा नमस्कार म पतञ्जलि योग समितिको यो योग शिक्षक मित्रलाल सुवेदी आज हामी हाम्रो पोखरा राम्रो पोखरामा योगको बारेमा छलफल गर्न गइरहेका छौँ र सबैलाई यो कार्यक्रममा स्वागत गर्दै म योग किन भन्ने कुरालाई जोड्न चाहन्छु योग स्वास्थ्यको लागि हो अघि अहिले हामी विश्वव्यापी रूपमा कोभिड नाइन्टिन भन्ने महामारीसँग जुझिरहेका छौँ आजसम्म दस लाखभन्दा बढीले यो महामारीबाट लागेर पनि जितिसक्नु भएको छ जसको रोग प्रतिरोधात्मक क्षमता राम्रो छ उहाँहरूले यो रोगलाई जित्न सक्नुहुन्छ त्यसैले जो, यो जो यो यो योग गरिरहनु भएको छ उहाँले गर्दै रहनुहोस् र जो अहिलेसम्म योग गरिरहनु भएको छैन यो कार्यक्रम मार्फत योगमा जोडिनको लागि म अनुरोध गर्दछु योगले हाम्रो शारीरिक तन्दुरुस्ती दिन्छ योगले हाम्रो स्वास्थ्य राम्रो बनाउँछ र रा हामी स्वस्थ हुनको लागि असल आहार असल बिहार र असल विचारको आवश्यकता हुन्छ असल बिहार र असल विचार बनाउनको लागि योगले सहयोग गर्छ ल अब सुरु गरौँ म सँगसँगै तपाईँहरू पनि योग गर्न सक्नुहुन्छ सुरु गरौँ आँखा बन्द मन सहज

तातो हातलाई आँखामा राखौँ आँखा खोलाौँ र हातलाई हेर्दै हेर्दै ओङको उच्चारण गर्दै तल धारौ कुनै ओ... पनि किसिमबाट शक्ति सञ्चालन गर्न सक्छौँ हामी नाच्न सक्छौँ अथवा हामी कुनै भजनमा पाँच मिनटसम्म नाचेर पनि शक्तिलाई सञ्चालन गर्न सक्छौँ र यो शक्ति सञ्चालनले शरीरलाई हाम्रो शरीरलाई स्वस्थ बनाउँछ हाम्रो शरीर हामी छ किसिमबाट चलाउन सक्छौँ तल माथि दायाँ बायाँ अगाडि र पछाडि हामी यसरी शरीरलाई तातो बनाइसकेपछि अब हातलाई माथि गरौँ बिस्तारै गर्न सकिन्छ त्यसपछि हामी बिस्तारै सासफाललाई त्यसपछि अर्ध बसाईमा जाउँ अब शरीरलाई दायाँ र बायाँ झुकाऊ अब हामी शरीरलाई अगाडि र पछाडि झुकाऊ सास फाल्दै पछाडि सास फाल्दै अगाडि सास लिँदै र अब लागौँ पहिलो भस्त्रिका यसले फोक्सोलाई मजबुत लामो श्वास लिनुहोस् लामोसँग फाल्नुहोस् जति समय हामी सास लिन लगाउँछौँ किति नहीं समय हम स्लग पांच चोटी करूं अब हामी दोस्रो कपालभाती कपालभाती गरेर हामी विजातीय तत्त्वहरूलाई फालाउँ एक सेकेन्डमा एकपटक श्वास फाल्ने यसरी फाल्नमा मात्रै ध्यान दिन्छौँ बाहिर गइरहेको छ श्वास जोडसँग हामी बाहिर फाल्छौँ यसलाई पचास पटक फाल्नुहोस् अब हामी यो कपालभातीलाई विश्राम गर्छौँ यसलाई हामी पाँच मिनट दस मिनट पन्ध्र मिनट बिस मिनट आधा घन्टासम्म पनि गर्न सक्छौँ र अब लागौँ अनुलोम विलोमतर्फ दाहिने हातको बुढी औँठा दाहिने नाकको पाललाई बन्द गरौँ देब्रे नाकबाट सास तानौँ देब्रे नाकको पाल बन्द गरौँ र दाहिने नाकबाट सास फालौँ दाहिने नाकको पालबाट सास तानौँ दाहिने नागको पाल बन्द गरौँ देवरे नाकको पुवलबाट सास फलाउँ यो एक चक्र भयो यसलाई पाँच चक्र गरौँ यसलाई पनि हामी बढाउँदै पाँच मिनट दस मिनट पन्ध्र मिनट बिस मिनट पच्चिस मिनट आधा घन्टासम्म पनि गर्न सक्छौँ र यो क्षमता बिस्तारै बढाउँदै जा गएपछि गर्ने हो र अब लागौँ भ्रामरीतर्फ दुवै बुढी औँठाले कानलाई बन्द गरौँ चोरी औँला निधारमा राखौँ अरू औँलालाई आँ हामी आँखामाथि राखौँ र रा, ओठ बन्द गरेर उमको आवाज निकाल hmm. तल धारौँ ओर्गित ओमको उच्चारण औ अब बिस्तारै श्वास आउँछ बिस्तारै जान्छ नाकबाट भित्र श्वास आउँदा एक भनेर गर्नुहोस् नाकको पालबाट सास बाहिर जाँदा दुई भनेर गर्नुहोस् यसरी दस पटकसम्म गर्न सकिन्छ <laughs> नेत्रमा पुरा ज्योतिको अनुभूति हुन्छ ध्यानको मात्रा बढाउँदै जाँदा अब अविस्तारै दुई हातलाई रगडौँ तातो हातलाई आँखामा राखौँ आँखा खोलाउँ र हातलाई हेर्दै ऊमको उच्चारण गर्दै तल झारौँ आजैका दिनबाट अब म योग गर्छु भन्ने मनमा प्रण गर्नुभयो उहाँहरूले विचार पुर्याउनु पर्ने कुरा के हुन्छ भनेर भन्दाखेरि यदि तपाईँ हर्नियाको बिरामी हुनुहुन्छ भनेदेखि धेरै पछाडि यता यसरी धेरै पछाडि नझुकिदिनुहोस् बिस्तारै यति पछाडि मात्रै जान सक्नुहुन्छ यदि तपाईँ ढाडको बिरामी हुनुहुन्छ भनेदेखि यो ढाडलाई सिधा हुने गर्दा यतिसम्म झुक्न सक्नुहुन्छ तर तपाईँ अगाडि यसरी पुरै नझुकिदिनुहोस् किनकि त्यसले तपाईँको ढाडको दुखाइ तपाईँ ढाडको पहिल्यै बिरामी हुनुहुन्छ अब त्यो ढाडको दुखाइलाई तपाईँलाई के गर्न सक्छ यसले बढाउन सक्छ त्यस्तै गरेर कोही मुटुको रोगी हुनुहुन्छ भने कपाल कपालभाती गर्दाखेरि हामीले त्यो धेरै लामो समय एकैचोटि पनि नगरौँ बिस्तारै ग्याप गर्दै गर्दै गरौँ र कपाल कपालभातीमा हामीले अब छिटो जोडसँग गरेर नफालिकन बिस्तारै श्वास गएको छ तपाईँ सास फाल्नमा ध्यान केन्द्रित छ तर गर् यसलाई चाहिँ एकदमै मन्द गतिमा गर्नुपर्ने हुन्छ र यदि तपाईँ मुटु रोगी हुनुहुन्छ भनेदेखि सासलाई रोक्ने प्रयास नगर्नुहोस् जस्तो अब हामी अब अहिले कोभिड नाइन्टिनको बारेमा कुरा गरिरहेका छौँ तपाईँलाई टनसिल्ड भयो भने कपालभाती उज्जाइले त्यो टनसिल्डलाई ठिक गर्न सहयोग पुर्याउने हो उज्जाइ भनेको तपाईँले भित्र सास लिँदाखेरि आवाज निकाल्ने हो तपाईँ यसरी प्राय सुरुमा तपाईँ यदि सुरुको अभ्यासकर्ता हुनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ जस्तो <coughs> तपाईँ गर्न सक्नुहुन्छ यसरी सास लिनुभएको छ र यहाँ आवाज निकाल्नु यसरी यो छोटो भयो यसलाई हामी लामो बनाउँदै जान्छौँ <coughs> <coughs> त्यसपछि हामी रोक्छौँ र एकछिन रोकिसकेपछि सासलाई हामी दाहिने नाक बन्द गरेबाट र देब्रे नाकबाट फाल्छौँ तर यदि तपाईँ उच्च रक्तचापको रोगी दमको रोगी अनि रोगी यस्तो किसिमको हुनुहुन्छ भने सासलाई नरोक्नुहोस् सोझै लिनुहोस् अनि फालिदिनुहोस् धन्यवाद यो योगको एउटा यो छोटो चक्र मैले प्रस्तुत गरेको छु दर्शबिन्द लकडाउनको समयमा हामीले जीवनयापनलाई सहज बनाउनका लागि के कस्ता तौर तरिका अपनाउन सक्छौँ र हाम्रो स्वस्थतालाई कायम राख्नका लागि के गर्न सक्छौँ भन्ने सन्दर्भमा तपाईँले हेरिसक्नु भएको छ योग शिक्षक मित्रलाल सुवेदीको योग प्रस्तुति अब लागौँ पोखरा महानगरपालिकाभित्र रहेको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अथवा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान जसलाई यति बेला कोभिड नाइन्टिन को विशेष अस्पतालको रूपमा कोरोना विशेष अस्पतालको रूपमा व्यवस्थित गरिएको छ यो अस्पतालमा भइरहेको व्यवस्थापन कस्तो छ कसरी अगाडि बढेको छ र कति क्षमतामा हामीले काम गर्न सक्छौँ भन्ने सन्दर्भमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धिबहादुर थापासँग गरिएको कुराकानी अबको क्रममा प्रस्तुत गर्दैछौँ हाम्रो पोखरा राम्रो पोखरा डाक्टर साहब अब यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर चाहिँ कोरोना विशेष अस्पतालको रूपमा यसलाई विकास होइन विकास गरिया छ र त्यसका पूर्वाधारहरू बनाउने कुरा हामीसँग अहिले भलै अहिलेसम्म कोरोना पोजिटिभ केसहरू यहाँ हेर्न पाइया छैन नपाइयोस् पनि नपरोस् पनि होइन पर्यो भने तयारी के कस्तो छ भन्ने जिज्ञासा आम जनमानसमा हुनसक्छ के भन्नुहुन्छ धन्यवाद म डक्टर बुद्धिबार थापा पोखरा स्वाद अभिज्ञान प्रदेशमा उपकुलपति र यहाँको प्रश्न एकदम सामूहिक प्रश्न छ सा, म आफ्नो प्रतिष्ठानको तर्फबाट अप्ठ्यारो के भन्न चाहन्छु भने हाम्रो पोखरा स्वास्थ्य प्रति प्रतिष्ठान क्षेत्रीय अवस्थालाई नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले नै गर्नु प्रदेशमा विशेष विशेषगण्डी प्रदेशमा दुईवटा अस्पताललाई यो बाग्लुङको चाहिँ धौलागिरी अञ्चल अस्पताललाई यो कोभिड अस्पताल लेभल लेभलमा र पोखरा स्वास्थ्य प्रतिष्ठानको क्षेत्रीय अवस्थालाई चाहिँ लेभल वान र लेभल टू दुईटै तहको चाहिँ र कोभिडका बिरामीको औषधहरूलाई चाहिँ तोकेर पठाएको छ भनेदेखि यो क्षेत्रका अरू अरू दुईवटा हस्पिटल हाम्रो लगायत गण्डी मेडिकल कलेज र र मणिपाल मेडिकल कलेज चाहिँ कोभिड अस्पताल कोभिड क्लिनिक को रूपमा चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तोकेर पठाएको छ यो निर्णयमा आउनुभन्दा पहिला हामी हाम्रो तयारी कस्तो थियो भने हामी गण्डकी प्रदेश सरकार यो सामाजिक विकास मन्त्रालय अन्तर्गतको जुन स्वास्थ्य निर्देश छ उहाँसँग सहकार्य गरेर कसरी जाने भन्ने कुरा हामी अगाडि लागिरहेका थियौँ र बिरामी आगो खण्डमा पश्चिम क्षेत्रीय अस्पतालको आइसोलेसन राख्ने राखेर औषधी उपचार गर्ने र सबै नै समग्रमा चाहिँ सबै मिलिजुली औषधी उपचार गर्ने भन्ने एक किसिमको निर्णय भएको थियो र पछि यो निर्णय आएपछि त हामी सम्पूर्ण जिम्मेवारी हाम्रो कालमा आयो र हुन त हामीले यो निर्णय आउनुभन्दा पहिला नै हाम्रो अस्पताललाई चाहिँ कोरोनाको कोरोना यो, यो कोभिड उन्नाइसको उन्नाइस नाइन्टिन र बिरामीको लागि सम्पूर्ण तयारी गरिसकेका थियौँ त्यो तयारी कसरी गरेका थियौँ भनेदेखि हामीले नेपाल सरकारको स्वास्थ्य जनमा मन्त्रालय निर्देशन अनुसारै हामीले एउटा फिभर क्लिनिक सुरु गरिसकेका थियौँ र आइसोलेसनबाट त हाम्रो दस बेडको उति भेन्डेर तयारी अवस्थामा थियो सबभन्दा समस्या त्यतिखेर हामीलाई के भएको थियो भने यो ल्याबतिरको जुन एउटा पिसिआर ल्याबको कुरा थियो त्यो समस्या भएको थियो र आर्थिक समस्या भएको थियो र बिरामीको सेवाको जहाँसम्म कुरा चाहिँ हामीले चाहिँ इमर्जेन्सीमा सबै सेवा दिइरहेका थियौँ र इमर्जेन्सीमा सबै बिरामीलाई चाहिँ इमर्जेन्सी सेवा दिइरहेको थियौँ भने बाँकी वार्ड वार्डमा भएको अरू जुन दैनिक सेवाहरू छन् डायलिसिसदेखि लिएर सुत्केरी देखेर इमर्जेन्सी अब कसै अपरेसनहरू वार्ड सबै सेवा चलिरहेको थियो खालि ओपिडीको सेवालाई चाहिँ हामीले कम गरेका थियौँ र ओपिडी आउने बिरामीलाई हामीले चाहिँ लामो समय औषधी दिएर सुगर प्रेसरका बिरामीलाई एचआइबिएसका बिरामीलाई र बिमारका बिरामीलाई हामीले चाहिँ दुई दुई महिना औषधी दिएर पठाएर यसरी हाम्रो ओपिडीको हामीले चाहिँ

जुन एउटा फिभर क्लिनिक भयो र फिभर क्लिनिकपछि जुन यो रिजल्ट पोजिटिभ नआइन्छ कहाँ राख्ने भन्ने एउटा समस्या भयो त्यो त्यसको लागि हामीले चाहिँ एउटा त्यो एक दिन दुई दिनको लागि चाहिँ आइसोलेसन के इमर्जेन्सीमा राख्दा पनि अरूलाई सङ्क्रमणमा डर भयो वार्डमा लानु नसकिने र प्रिआइसोलेसन भन्ने एउटा आफ्नो नयाँ एउटा नयाँ वार्ड हामीले बनायौँ र कुनै बिरामीलाई शङ्का लायो र टेस्ट गर्यो सब पठायो बिरामी सिरियस छ नि हामी घर पठाइन्थ्यौँ बिरामी अथवा सिरियस छैन ज्वरो आयो अरू समस्या छन् भनेदेखि तिनीहरूलाई हामीले राखेर भिन्दै वार्डको चाहिँ हामीले व्यवस्था गऱ्यौँ र त्यहाँ चाहिँ हाम्रो स्वास्थ्य केन्द्रले पूर्ण फुल पिपी दिएर चाहिँ उहाँलाई ड्युटीमा राख्यौँ र त्यसले गर्दा के फाइदा भनेदेखि सबै बिरामी त कोरोनाको हुँदैनन् अरू पनि सङ्क्रमण हुन्छन् त्यसले गर्दा यहाँको पोखरा मात्र होइन नेपालभरि ने ठुलो समस्या भयो जोडा बिना धेरै दुःख पाए र त्यसलाई दृष्टि गरेर हामीले चाहिँ एउटा प्रिय आइसोलेसन जहाँ बिरामी एकभन्दा दुई दिन बढी बस्दैन त्यो हाम्रो शरीर कसरी भन्दा ल्याब पनि हाम्रै हाम्रै पश्चिमाञ्चल क्षेत्रको ल्याबमा हाम्रो टेस्ट हुने भयो पहिला चाहिँ पिसिआर टेस्ट हर आरडी टेस्ट आउनु बित्तिकै हामीलाई त एक दिनभन्दा एक दिनमा रिपोर्ट आउने सजिलो भएर हामीले चाहिँ फिभर क्लिनिकलाई र पिरिया बिरामीहरूलाई सेवा दिन सजिलो भयो र त्यसपछि चाहिँ ल्याब पनि नजिकै भएको हुँदा ल्याबको सेवा पनि हामीले सजिलो भएको हुँदा हाम्रो कोरोना बिरामीलाई दिने, दिने सेवा एकदम सजिलो भयो र कथमको अब लेभल टूमा त नेपाल सरकार हामीलाई तोकिसकेपछि र कोभिड क्लिनिकमा हाम्रो सञ्चालन छ फिभर क्लिनिकमा मतलब फिभर क्लिनिक सञ्चालन छ र कथमको अब अहिलेसम्म पोजिटिभ बिरामी यहाँ आइपुगेका छैनन् र कसमका हाम्रोमा हाम्रो अस्पताल मात्र नभइकन अन्य अस्पतालमा बागुलुङ बाहेकका वरिपरिका अन्य ठाउँबाट पनि रिफर भएर आएको आएको अवस्थामा हामीलाई चाहिँ हामीलाई उहाँलाई राख्ने एउटा आइसोलेसन वार्ड छ दस बेडको भेन्टिलेसनको अलि तयारी अवस्था छ त्यहाँ कुनै पनि प्रति यो क्षेत्रमा आयो भनेदेखि हामी सेवा दिन पूर्ण तयारी अवस्थामै छौँ र सँगसँगै अहिले आएर फेरि के आयो भने हाम्रो हाम्रो ल्याबमा चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट हुन्छ त्यो पनि भएकोले हामीलाई सजिलो भयो र ऱ्यापिड टेस्टको लागि एउटा के फाइदा वरिपरि केही केसहरू जुन बाहिरबाट आउनुभएको थियो तिनलाई चाहिँ एकाध केस त पोजिटिभ आएको अवस्था भयो तर उहाँको पछि पिसिआर नेगेटिभ आएपछि समुदायले पनि सजिलो हामीलाई पनि सजिलो भयो र आरडिटी टेस्ट गरेर एउटा हाम्रो अस्पतालमा यो यो सुविधा भएपछि गण्डकी प्रदेशलाई नै एउटा के सहिलो भनेदेखि हामी विशेष हाम्रो मुख्यमन्त्री एकदम चिन्तित हुनु यो यो गण्डक प्रदेशभरि चाहिँ बाहिरबाट आएको चाहिँ कति छन् त नि भने यो करिब फाउन भनौँ न माघ फाउनु चैति आएको हेर्दा उहाँले पाँच हजार चार हजार पाँच हजार जतिमा हुनुहुन्छ भन्नुहुन्थ्यो धेरैजसोको चाहिँ आरडिटी भइसक्यो सबै नेगेटिभ आएको अवस्था र उहाँले चाहिँ एउटा सजिलो वातावरणको चाहिँ एउटा सृजना भएको छ पिसिआर पनि हाम्रो यहाँ भएको ल्याबको गुणस्तर काठमाडौँको जस्तै गुणस्तरको ल्याब हो होइन त्यसको फाइदा पनि हामी लिन सक्छौँ आरडिटी टेस्ट गरेकाहरूलाई पिसिआर टेस्ट अझ बढी प्रभावकारी ढङ्गले बढाउँ भन्ने पनि मुख्य मन्त्रीजीको प्रस्ताव पनि सुनियो पोखरा महानगरले पनि त्यो खालको इच्छा जाहेर गरेको पाइया छ त्यो टेस्टलाई कसरी अगाडि बढाउने स्वास्थ्य कर्मीले हामी अर्थात् भनेको कुरा हो पिसिआर भनेको चाहिँ सङ्क्रमणको सुरुको अवस्था दुई हप्ता र धेरै तिन हप्तामा पोजिटिभ आउने होइन र त त्यसको एकदम महत्त्वपूर्ण कुरा छ त्यो बेलामा के हुन्छ भने त्यो बिरामीलाई पिसिआर पोजिटिभ छ ऊ दुई हप्तादेखि तिन हप्ता छ भने उसले आफू त सङ्क्रमित हुन्छ नै अरूलाई सङ्क्रमण फालेर एकदमै ठुलो सम्भावना हुन्छ है र त्यसपछि चाहिँ जुन पिसिआर पोजिटिभ आए पनि उहाँबाट सङ्क्रमण हुने चाहिँ जुन सम्भावना धेरै कम हुन्छ जस्तो हामीले तपाईँले देखिहालौँ यहाँ कोही चालिस दिन कोही बयालिस दिनसम्म पिसिआर पोजिटिभ आयो नि त तिनी ती त्यति उहाँबाट सङ् उहाँलाई उहाँ पोजिटिभ भए पनि उहाँको औषधि उपचारमा उहाँलाई हामीले नेगेटिभ कुर्छौँ त उहाँबाट सम्भावना त्यति खतरा हुन जति चाहिँ दुई हप्तादेखि तिन हप्ता हुन्छ त्यसै कारण दुई हप्तादेखि तिन हप्ता बिच हामीलाई पिसिआर जरुरी छ त्यसपछि चाहिँ जुन एक महिना डेढ महिना दुई महिनाको आएर बस्नुभएको छ हाम्रो गर्ने प्रदेशभरि उहाँलाई हाम्रो आरडिटी गरौँ त्यसले धेरै सहिलो भएको छ र कथा आरडिटी पोजिटिभ आयो भने यदि सङ्क्रमण अहिले पनि छवि सय भन्नुलाई पिसिआर गरेर हामी ढुक्क भएर बसेका छौँ खालको कुसमुकुस बाहिर निस्कन पाए हुन्थ्यो भन्ने पनि छ र त्यो बाहिर निस्कन पाउनु भनेको अथवा चाहिँ राज्यले केही नगरिदिएदेखि बाहिर निस्कँदाखेरि कारवाही नगरे हामी निस्किहाल्थ्यौँ भन्ने खालको मानसिकता देखिन्छ कि त्यो आफ्ना लागि हो आफ्नो दे। परिवारका लागि हो त्यो सिङ्गो समुदायका लागि हो र समुदाय समुदाय हुँदै देशकै लागि हो भन्ने कुरा राम्रोसँग बुझाउन सकिएन कि जहाँसम्म कोरोना विरुद्धको चाहिँ हाम्रो अभियान छ यो गण्डी प्रदेशको कुरा गर्दाखेरि यसमा तिनै तहका सरकारहरू र सबै अस्पतालहरू विशेष गरेर पोखरा स्वाधीन प्रथान पशुवान क्षेत्र अस्पताल जुन प्रदेशको निर्देशन छ सबैजना हामी लागेका छौँ अब सङ्घीय त ठुलो निर्णय गरिदिनु भयो एउटा चाहिँ लेभल वान लेभल टुको चाहिँ कहाँ राख्ने भन्ने कुरामा चाहिँ पश्चिवन क्षेत्र अवस्थामा तोकिएको अवस्था छ भने लेभल वान चाहिँ मैले भनिहालेँ बाग्लुङ धौलागि र सङ्घले पनि प्रदेशले पनि त्यहाँ अनुसार आफ्नो त्यहाँ तयारी गर्यो र महानगरपालिकाले पनि आफ्नो तरबाट आफ्नो पालिका लगा पनि सक्रिय रूपमा चाहिँ लाग्यो भनेदेखि हाम्रो क्षेत्रीय अवस्थामा पनि विभिन्न तरिकाले हाम्रो मेयर साहब हाम्रो हाम्रो आफै एउटा सभा सद मेयर सभा सेन्टर पनि हुनुहुन्छ उहाँले चाहिँ विभिन्न अरू यो पिपिओ लेखेर सेनिटाइजरदेखि लिएर सेनिटाइज टनलसम्म बनाउन सहयोग गर्नुभयो यसरी चाहिँ सबैको तहको सहयोगबाट हाम्रो अवस्थामा सेवा अगाडि बढेको छ अब चाहिँ बागलुङमा देखिएको दुईवटा केस पनि सल्टिसकेका छ अब खुला। के खुलाउने सन्दर्भमा सरकारले अलिकति सोच दियोस् भन्ने गरी यो ढङ्गले जान सकिन्छ भन्ने यहाँहरू जस्तो विज्ञहरूको केही सुझाव चुच हो अब लकडाउनको प्रश्न चाहिँ यो अलि गम्भीर र जटिल प्रश्न हो यो तुरुन्तै एउटा चिकित्सक हैसियतले मैले ठ्याक्कै भन्न चाहिँ अप्ठ्यारो अप्ठ्यारो पर्छ किनभने यो यसको बारेमा बोल्नुभन्दा पहिला हामीले अन्तर्राष्ट्रिय स्थिति नेपालको आफ्नो स्थिति र नेपालको छिमेकी मुलुक भारतमा के छ भन्ने कुरा हामीले चाहिँ सोध्नुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा धेरै ठाउँ जहाँ अहिले सङ्क्रमण फैलिरहेछ उहाँहरू पनि लकडाउन गर्न स्थान चाहिँ पुग्नु सक्नु भएको छैन र के देशको जसले छिटो लकडाउन गर्नुभयो इभन सिङ्गापुर देख कोरिया जुन पहिला छिटो लकडाउन गर्दा फेरि त्यहाँ 上工人朋友。 त्यस्तो किसिमको अवस्था छ भनेदेखि जहाँसम्म अब हामी हाम्रो आफ्नो नेपालको कुरा छ यो तपाईँले सुनिहाल्नुभयो भारत सरकारले चाहिँ जहाँ अहिले सङ्क्रमण मृत्यु कममा सङ्क्रमण बढिरहेको छ उहाँले आफ्नो लकडाउन दुई हप्ता मे मे पन्ध्रसम्म भएको छ भने हाम्रो अहिले अहिलेको अवस्था चाहिँ पच्चिस गतेसम्म चाहिँ लकडाउन स्थिति छ अब हाम्रो नेपालको अवस्थामा चाहिँ लकडाउन कसरी लाने भन्ने कुरामा अब अझै खुकुलो उहाँले नीति त लिन लाग्यो भन्ने मैले बुझेको छु तर विज्ञहरूले चाहिँ एउटा एउटा यसको बारेमा रिपोर्ट तयार गरेर नेपाल सरकार दिन बाँकी नै छ र बिग्रियो रिपोर्ट के आउँछ हाम्रो अरू स्थिति जस्तो भनौँ न पहाडतिर हिमालतिर भन्दा तराईतिर जहाँ भारतको बोर्डर छ सीमा त्यहाँ एकदम फैलिरहेको अवस्था सङ्क्रमण फैलिएको अवस्था छ भने यसलाई कुन रूपले लाने हो त नि यो क्षेत्र वाइज ग्रिन जोन वाइज अथवा त्यसरी सल्लाह त्यसरी निर्णय गर्नुपर्ने भन्ने कुरा विज्ञहरू एउटा निर्णय आएर नेपाल सरकारले निर्णय गर्न बाँकी नै छ जहाँसम्म गन्ने प्रदेश चाहिँ हामीसँग अहिले गन्ने प्रदेश पोखरा महानबरले कुरा छ यसमा मेरो आफ्नो विचार के छन् भनेदेखि र लकडाउन हुनुभन्दा पहिला केही कुराहरू चाहिँ त्यहाँ तय हुनुपर्छ जस्तो इन्फेक्सन भएको भने अहिले हाम्रो हाम्रो यहाँ ग्रिन इन्फेक्सन भएको अवस्था छैन पार्नको लागि कि तयारहरू यदि अरू नयाँ केस आयो आइहाल्यो भने त्यसलाई कसरी राख्ने थियो निक्वारेन्टाइन जुन हाम्रो क्वारेन्टाइन राखेको थियौँ त्यसलाई हामीले पठाइसक्यौँ फेरि खुकुलोबाट नयाँ बिरामी आयो तिनीहरूलाई क्वारेन्टाइन राख्ने व्यवस्था हाम्रो राम्रो हुनु पर्यो होइन र हाम्रो त्यहाँ पोखरा नागरपाल जुन विभिन्न क्षेत्रमा जाने ट्रान्जिट पोइन्टहरू त्यो नयाँ आउने बिरामीलाई हामीले कसरी गर्नु त हाम्रो क्वारेन्टाइन राख्ने हो कि उसलाई एउटा व्यवस्था गरिदियो त्यो पनि हामीले सोध्नुपर्ने हुन्छ र मलाई के लागिरहेको छ भने अहिले ग्रिन जोमेन्ट भइसकेको हुनाले महानगरपालिका र प्रदेश सरकार मिलेर अगाडि बढ्नुपर्छ र पहिला प्रदेश सरकारले आफ्नो चारी आफ्नो प्रदेश आफ्नो ठाउँमा चाहिँ एकदम कडाइका साथ पालना गर्नु पऱ्यो र महानगरीका पनि आफ्नो क्षेत्रमा आउनु आउ आउनु पस नयाँ बिरामीहरूलाई नयाँ नयाँ आउने मान्छेहरूलाई चाहिँ कराएको साथ उहाँलाई निगरानी गर्नु पऱ्यो र अरू चाहिँ जहाँसम्म स्वास्थ्य क्षेत्रको कुरा छ जन जन महत्त्वपूर्ण कुरा छ अब भर्खर मात्र उहाँलाई थाहा पाउँ र महानगरपालिकाले पनि हामी क्षेत्रीय सामा हामी जुन अति आवश्यक चाहिने खोप हो हामीले सुरु गरेका छौँ र हाम्रो स्वास्थ्य कर्मीलाई विशेष गरेर एउटा यो यो सामग्री पिपी प्रयोग गरेर त्यो सेवा हामीले पनि सुरु गऱ्यौँ महानगरपालिका सबै ठाउँ सुरु गरिसक्नुमा जरुरी पनि छ र त्यस अरू स्वास्थ्य सेवा दिनको लागि पनि यी सबै सावधान अप्नाएर बिस्तारै हामी त्यसमा दिनुपर्छ स्वास्थ्य सम्बन्धी गतिविधिहरूलाई अब चाहिँ अझ थप बढावा गर्नुपर्ने गर्नुपर्छ र हाम्रा स्वास्थ्य कर्मीहरूलाई चाहिँ सबै सुविधा दिएर होइन पर्सनल प्रोटेक्सनका सबै सबै सुविधा दिएर ती सेवा पनि जनता हामी बिस्तारै दिन जान दिन सक्नुपर्छ र अझ जहाँसम्म अब हाम्रो अस्पताल छ जहाँ चाहिँ लेभल टू भनेको चाहिँ जुन एउटा माइल केस साधारण केस बाग्नु अस्पताल हेरिरहेको छ त्योभन्दा सिरियस केसहरू जसले भेन्टिलेटरमा आइसियू राख्नुपर्ने खालको छ त्यो अस्पतालको रूपमा नै हाम्रो अस्पताल टोकेको छ त्यस अब हामीले चाहिँ हाम्रो नेपाल सरकार स्वास्थ्य जनता सम्बन्ध के एउटा गाइडलाइन छ भने सिरियस केसहरू आइसियुमा राख्ने अपरेसन गर्ने केसहरूलाई पनि अब अब बिस्तारै चाहिँ अब टेस्ट गरेर মাতে মালাই তো স্বদা দেয় जनतालाई सेवा दिउँ तर चाहिँ हामी पनि सुरक्षित हुनुपऱ्यो स्वास्थ्यमा सुरक्षित हुनुपऱ्यो भन्नको लागि चाहिँ टेस्ट गरेर चाहिँ ती सेवा दिउँ भन्ने खालको पनि एउटा निर्देशन आइरहेको छ यी सबै कुराहरूलाई हामीले फलो गरेर मन लाग्छ हुन त राष्ट्रिय नीति भिन्दै बन्ला त्यसलाई हामी फलो गर्नै पर्छ हाम्रो प्रदेश र महानगरपालिकाको चाहिँ कुरा गर्दाखेरि यी यी कुरालाई ध्यान दिउँ मन लाग्छ मलाई यो लकडाउनको समयमा पनि फ्रन्ट लाइनमा बसेर स्वास्थ्य कर्मीहरूले जुन खालको एउटा उत्साहजनक रूपमा राज्यप्रतिको जिम्मेवारी वहन गर्नुभएको छ उहाँहरूलाई समेत र नागरिकलाई समेत आम रो, आम रो ना ना के भन्नु जुन स्वास्थ्य कर्मीहरू हाम्रो हाम्रो प्रदेश हाम्रो महानगरपालिका हाम्रो अस्पताल मात्र नभइकन संसारभरि नै जुन स्वास्थ्यकर्मीहरू फ्रन्टलाइन भएर स्वास्थ्य मात्र नभइकन सुरक्षा निकाहरू एम्बुलेन्सका साथीहरू होइन अगाडिबाट जुन जुन सेवा दिनुभयो त्यसको लागि म उहाँको लागि चाहिँ हार्दिक धन्यवाद र उहाँको उच्च मूल्याङ्कन सेवा उच्च मूल्याङ्कन गर्न चाहन्छु म आफू पनि स्वास्थ्यकर्मी भएको नाताले एउटा प्रशासन भएको नाताहरूले पनि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने स्वास्थ्य कर्मीको चाहिँ जनताले र हाम्रो जनप्रतिनिधिहरू मिडियाका साथीहरूलाई म के अनुरोध गर्नुपर्छ गर भने गर यसरी फ्रन्ट लाइन गरेर चाहिँ सेवा दिने सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई मनोबल उच्च राख्न यहाँहरूले आफ्नो तर्फबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु हामीले प्रस्तुत गऱ्यौँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धिबहादुर थापासँगको कुराकानी अबको क्रममा भने हामीले पोखरा महानगरपालिकाले विपदका समयमा पोखरामा राहत वितरण गर्नका लागि राहत कोष स्थापना गरेको छ त्यो कोषमा कसरी रकम जम्मा भइरहेको छ भन्ने सन्दर्भको एक सामग्री प्रस्तुत गर्दैछौँ हाम्रो पो राम्रो पो पोखरा राम्रो पोखरा अति विपन्न दैनिक ज्यालादारी गर्ने मजदुर लगायत जोखिममा परेका समुदायलाई राहत वितरण गर्नका लागि पोखरा महानगरपालिकाले स्थापना गरेको राहत कोषमा अहिलेसम्म चार करोड पन्ध्र लाख रुपियाँ जम्मा भएको छ महानगरले दुई करोड रकम राखेर रा उक्त कोष स्थापना गरेको हो कोषमा पोखरा महानगरका सबै कर्मचारीहरूको तर्फबाट अडचालिस लाख पचास हजार रुपियाँ जम्मा भएको छ गण्डकी प्रदेश सरकारले एक करोड रुपियाँ दिएको छ कोषमा विभिन्न सङ्घ संस्था र मनकारी व्यक्तिहरूले समेत करिब चौसठी लाख रुपियाँ सहयोग गर्नुभएको छ कोषमा प्यार्सन कास्की विन्धवासिनी धार्मिक क्षेत्र विकास समिति गुप्तेश्वर महादेव गुफा व्यवस्थापन समिति लेखनाथ साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता रोडसो कन्स्ट्रक्सनले पाँच लाखदेखि पाँच लाख पचपन्न हजार रुपियाँसम्म सहयोग गर्नुभएको छ सा। केही संस्थाहरूले जिन्सी पनि सहयोग गरेको महानगरपालिकाले जनाएको छ कोषमा अहिलेसम्म चार करोड पन्ध्र लाख रुपियाँ जम्मा भएको छ जम्मा भएको रकममध्ये तिन करोड पन्ध्र लाख रुपियाँ राहत वितरणमा खर्च भएको महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले जानकारी दिनुभयो अहिले हामी कोरोना सङ्क्रमणको यो विश्वव्यापी महामारीको अवस्थामा छौँ नेपाल सरकारले खास गरी आ, यो कोरोनालाई नियन्त्रण गर्ने रोकथाम गर्ने अन्तर्गत विभिन्न खालको चाहिँ निर्देशनहरू गरिएको अवस्था छ र हामी स्थानीय सरकारमा छौँ र पोखरा महानगरपालिकाले कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्न यसलाई नियन्त्रण यसला गर्न र रोकथाम गर्न यो आ, लकडाउन को निर्णय भएपछि यसलाई व्यवस्थित तरिकाले नागरिकहरू जो अति असहाय हुनुहुन्छ अति गरिब हुनुहुन्छ र वास्तवमा मजदुर क्षेत्र जो खाद्यान्न सङ्कटमा परिरहनु भएको छ उहाँहरूको लागि राहत स्वरूप राहत कोष स्थापना गरेको छ र कुनै पनि सरकार अथवा स्थानीय चाहिने तहबाट हामीले चलाइएका अभियानहरू होस् अथवा कोषहरू होस् त्यसमा जनसहभागिता भएन भने त्यसले सफलता पाउन सक्दैन र हामीले महानगरबाट हामीले जुन कोष राहत कोष स्थापना गरेका छौँ महानगरको कु राहत कोषमा चार करोड पन्ध्र लाख जम्मा भइसकेको अवस्था छ हामी पोखरा महानगरपालिकाको तर्फबाट जसले यो राहत कोषमा अत्यन्त मानवीय मन मन ठुलो बनाएर एउटा सङ्कटमा साथ दिनुपर्छ भन्ने सा, भावनाका साथ उहाँहरूले जुन सहयोग गर्नुभएको छ ती सबै सहयोगदाता संस्थाहरू चाहे त्यो शैक्षिक संस्था होस् चाहे त्यो निर्माणसँग आबद्ध संस्था होस् चाहे त्यो वित्तीय संस्था होस् चाहे त्यो व्यक्ति होस् सबै सबैप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र पोखरा महानगरपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ पोखरा महानगरले करिब बत्तीस हजार घर परिवारलाई राहत समेत वितरण गरिसकेको उहाँले बताउनु भएको छ पोखरा महानगरपालिकाले राहत प्याकेजको रूपमा फुल प्याकेज र आधा प्याकेजको रूपमा पनि हामीले वितरण गऱ्यौँ यो झन्डै झन्डै बत्तीस हजार सङ्ख्यामा वितरण गरिसकेको अवस्था छ त्यसै गरी, गरी स्थानीय वडाहरूले आफ्नै पहलमा पनि विभिन्न खाले सहयोगहरू गरिरहनु भएको छ र अहिले पनि अरू कोही आवश्यक पर्नेहरूको बिचमा हामी सहयोग गर्न तयार छौँ र अहिले पनि वास्तवमा महानगरपालिकाभित्र कोही पनि मजदुर अथवा चाहिँ नि अल्पत्र परिरहेका कोही पनि मानिसहरू अथवा खाद्यान्न सङ्कट भएर जसको चुलो बसिरहेको अवस्था छ उहाँहरूलाई हामीले नियमित रूपमा राहत दिनुपर्ने हाम्रो चाहिँ नि नैतिक कर्तव्य भएको हुनाले पनि त्यस्तो व्यक्तित्वहरू जहाँ हुनुहुन्छ उहाँहरूले हामीलाई सम्पर्क गर्नुहोला र कसैले पनि भोकै बस्न नपरोस् भन्ने ध्येयका साथ महानगरपालिका सिङ्गो यो अभियानमा लागिरहेको छ यसलाई प्रत्येक वडाहरूले व्यवस्थापन गर्नुभएको छ र मानवीय मन भएका सङ्कटमा साथ दिनुहुने सबै सबैप्रति म फेरि पनि विशेष सहयोगका लागि हार्दिक हार्दिक आह्वान अपिल गर्न चाहन्छु पोखरा महानगरपालिकाको प्रकोप व्यवस्थापन कोष राष्ट्रिय वाणिज्य बैङ्क पृथ्वीचोक स्थित खाता नम्बर तिस बिस शून्य तिस सत्तरी दुई शून्य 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 दुईमा रकम जम्मा गर्न सकिनेछ हाम्रो पोखरा राम्रो पोखरा दर्शकविन्द आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ योग शिक्षक मित्रलाल सुबेदीको योग प्रस्तुति त्यसै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धिबहादुर थापासँगको कुराकानी र पोखरा महानगरपालिकाले स्थापना गरेको राहत कोषको सन्दर्भको जानकारीसहितको सामग्री यतिन्जेलसम्म हामीलाई हेरिदिनुभयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस् नमस्कार